श्री परमात्मने नमः। वर्णानाम् अर्थसंघानां रसानां छन्दसामपि मंगलानां च कर्तारौ वन्दे वाणी विनायकौ। परम मंगलमय भगवान प्रभु परमात्मा श्री राम का चरण कमल में प्रणाम गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री रामचरितमानसलाई प्रणाम गर्दै साथै ज्ञान मार्ग टिभी को माध्यमद्वारा हामीलाई सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, चतुर्मास श्री राम कथा अन्तर्गत हिजोको प्रसङ्गमा हामीले सुनेका थियौँ भगवान श्री शिवको विवाहको लागि सबै देवी देवताहरू जन्ती रूपमा हिँड्नुभयो भन्ने सम्मका कथा। आउनुहोस् त्यहाँभन्दा अगाडिको प्रसङ्गको चर्चा गरौँ। भगवान प्रभु परमात्मा श्री महादेव यस्तो देखेर मनमा नै मुस्कुराउनु भयो कि विष्णु भगवानको व्यङ्ग वचन हाँसो ठट्टा गर्ने बानी छुट्दैन। आफ्ना प्यारा विष्णु भगवानका यी अति प्रिय वचनहरूलाई सुनेर शिवजीले पनि भृङ्गीलाई पठाई आफ्ना सबै गणहरूलाई बोलाउनु भयो। शिवजीको आज्ञा सुन्ने बित्तिकै सबै आइहाले र उनीहरूले स्वामीका चरण कमलमा शिर निहुराए। विभिन्न किसिमका सवारीहरू र विभिन्न प्रकारका वेश भएका आफ्नो समाजलाई देखेर शिवजी आफै पनि हाँस्नुभयो। कुनै मुख नभएका छन्, कुनैका धेरै मुख छन्, कुनै बिना हात खुट्टाका छन् भने कुनैका कैयौँ हात खुट्टा छन्, कुनैका धेरै आँखा छन् भने कुनैका एउटा पनि आँखा छैनन्, कोही धेरै मोटा घाटा छन्, कोही धेरै दुब्ला पातला छन्, कुनै पवित्र र कुनै अपवित्र वेश धारण गरेका छन्, भयङ्कर गहना लगाएर हातमा कपाल लिएका छन् र सबैजनाले शरीरमा ताजा रगत घसेका छन्। गधा, कुकुर, सुँगुर र स्यालका जस्ता उनीहरूका मुख छन्। गणहरूका अनगिन्ती वेशहरूलाई कसले गणना गर्ने? धेरै प्रकारका प्रेत, पिशाच, योगिनीहरूका जमात हुल छन्। उनीहरूको वर्णन गर्नै जानिन्न। नाचही गावही गीत परम तरङ्गी भूत सब देखत अति विपरीत बोलही वचन विचित्र विधि। भूत प्रेत नाच्दछन् र गाउँदछन्। उनीहरू सबै मोज मज्जा गर्दछन्। हेर्दाखेरि कति पनि ढङ्ग नभएका जस्ता छन् र धेरै विचित्र ढङ्गबाट बोल्छन्। जस्ता दुला छन् उस्तै बरियात जन्तीहरू भए। बाटोमा हिँड्दै गर्दा अनेक प्रकारका कौतुक तमासा भइरहेका छन्। यता हिमाचलले यस्तो विचित्र मण्डप बनाए जसको वर्णन गर्नै सकिँदैन। त्यति सुन्दर समादरणीय श्रद्धालु भक्तजन, जगतमा जति पनि साना ठुला पर्वत थिए जसको वर्णन गरेर पार पाउन सकिन्न, तथा जति पनि वन, समुद्र, नदी र तालहरू थिए हिमाचलले सबैलाई निमन्त्रणा पठाए। उनीहरू सबै आआफ्नो इच्छाअनुसार रूप धारण गर्न सक्नेवाला थिए। सुन्दर शरीर धारण गरेर सुन्दर स्त्रीहरू र समाजहरूका साथ हिमाचलका घर आए। सबैले स्नेहपूर्वक मङ्गल गीत गाए। हिमाचलले पहिल्यैदेखि नै धेरै घर सजाएर राखेका थिए। यथायोग्य ती ठाउँमा सबैजना बसे। नगरको सुन्दर शोभालाई देखेर ब्रह्माको रचना चतुर्याई पनि तुच्छ लाग्दथ्यो। नगरको शोभा देखेर ब्रह्माको निपुणता साँच्चै नै तुच्छ लाग्दथ्यो। वन, बगैँचा, कुवा, तलाउ, नदीहरू सबै सुन्दर छन्। त्यसको वर्णन कसले गर्न सक्दछ र? घर घरमा धेरै नै मङ्गल सूचक तोरण र ध्वजा पताकाहरू सुशोभित भइरहेका छन्। त्यहाँका सुन्दर र चतुर स्त्री पुरुषहरूको रूप देखेर मुनिहरूको पनि मन मोहित हुन्छ। जुन नगरमा स्वयं जगदम्बाले अवतार लिनुभएको छ, के त्यसको वर्णन हुन सक्दछ र? त्यहाँ रिद्धि सिद्धि, सम्पत्ति र सुख दिनहुँ नयाँ बढ्दै गर्दछन्। बरियातलाई नजिक आएको सुनेर नगरमा चहल पहल मचियो, जसले गर्दा त्यसको शोभा बढ्यो। स्वागत गर्ने मानिसहरूले राम्ररी श्रृङ्गार गरेर तथा विभिन्न प्रकारका सवारीहरू सजाएर आदरसहित बरियातलाई लिनको लागि भनेर हिँडे। देवताहरूका समाजलाई देखेर सबैजना मनमा प्रसन्न भए। विष्णु भगवानलाई देखेर त धेरै नै खुसी भए
किन्तु जब भगवान शिवजीका दललाई देख्न थाले त्यसपछि त उनीहरूका सबै वाहन सवारीहरूका हात्ती घोडा रथका गोरु आदि डराएर भाग्न थाले। केही धेरै उमेरका समझदार मानिस धैर्य धारण गरेर त्यही डटेर बसे। केटाकेटीहरू त आफ्नो प्राणसम्म लिएर भागे। घरमा पुगेपछि जब आमा बाबुले सोधे त्यसपछि उनीहरू भयबाट थरथर काँप्दै मुखबाट यस्तो वचन भन्दछन्, कही अकाह कही जाई न बाता, जम करधार कि धौ बरियाता, बरु बौराह बसह असवारा, ब्याल कपाल विभूषण छारा। के भन्ने केही कुरा भन्न सकिँदैन। यो बरियात हो या यमराजको सेना। दुलाहा बौला छ र गोरु बसाहामाथि चढेको छ। सर्प कपाल र भस्म नै उसका गहना छन्। बेहुलाको शरीरमा खरानी लगाइएको छ। सर्प र कपालका गहना छन्। ऊ नाङ्गै छ, जटाधारी र भयङ्कर छ। उसका साथ भयानक डरलाग्दो मुख भएका भूत प्रेत पिशाच योगिनी र राक्षसहरू छन् जो यी बरियातलाई देखेर जीवित रहन्छ। साँच्चै नै उसको ठुलै पुण्य छ र उसैले पार्वतीको विवाह देख्नेछ। केटाकेटीहरूले घर घरमा यही कुरा भने। महेश्वर भगवान प्रभु परमात्मा शिवजीको समाजलाई सम्झेर सबै केटाकेटीहरूका आमा बाबु मुस्कुराए। उनीहरूले धेरै तरिकाबाट छोराछोरीहरूलाई सम्झाए कि निडर हौ, डराउने कुनै कारण छैन। स्वागत गर्ने व्यक्तिहरूले जन्तीहरूलाई लिएर आए। उनीहरूले सबैलाई सुन्दर स्थान ठाउँ बस्नका लागि दिए। मैना पार्वतीजीकी आमाले शुभ आरती सजाइन् र उनका साथमा स्त्रीहरूले उत्तम मङ्गल गीत गाउन लागे। सुन्दर हातहरूमा सुनका थाल सुशोभित थिए। यस प्रकार मैना हर्षका साथ शिवजीलाई पर्छन हिँडिन्। जब महादेवजीलाई भयानक वेशमा देखिन् त्यसपछि स्त्रीहरूको मनमा धेरै ठुलो भय उत्पन्न भयो। समादरणीय श्रद्धालु भक्तजन, धेरै डरले गर्दा भागेर उनीहरू घरहरूमा पसे र शिवजी जहाँ जन्ती बस्ने ठाउँ थियो त्यहीँ जानुभयो। मैनाको हृदयमा ठुलो दुःख भयो। उनले पार्वतीजीलाई आफ्नो साथमा बोलाइन्। अधिक स्नेह गोद बैठारी, श्याम सरोज नयन भरे बारी, जेही विधि तुम्है रूपु अस दिन्हा, तेही जड बरु बा उर कस किन्हा। र अत्यन्त स्नेहबाट काखमा बसालेर आफ्ना नील कमल जस्ता आँखाहरूमा आँसु भरेर भनिन्, जुन विधाताले तिमीलाई यस्तो सुन्दर रूप दियो त्यस मूर्खले तिम्रो दुलाहालाई बौलाह कसरी बनायो। जुन विधाताले तिमीलाई सुन्दरता दियो उसले तिम्रा लागि बर बौलाह कसरी बनायो, किन बनायो। जुन फल कल्प वृक्षमा लाग्नु पर्थ्यो त्यो फल जबरजस्ती बबुलको काँडै काँडा भएको वृक्षमा फलेको छ। म तिमीलाई लिएर पहाडबाट खस्नेछु, आगोमा जल्नेछु या समुद्रमा बग्नेछु। बरु घर लथालिङ्ग होस् र संसारभरि अपकीर्ति फैलियोस्, तर जीवित छँदै मैले यस बौलाह दुलासँग तिम्रो विवाह गराउने छैन। भई विकल अबला सकल दुखित देखी गिरी नारी, करी विलाप रोदती बदती सुता स्नेह सम्हारी। हिमाचलकी स्त्री मैनालाई दुखी देखेर सबै स्त्रीहरू व्याकुल भए। मैना आफ्नी छोरीको स्नेहलाई याद गरेर विलाप गर्दै धुरु धुरु रुँदै थिइन्। मैले नारदको के बिगारेकी थिएँ जसले मेरो बन्न लागेको घर उजाड पारिदिए र जसले पार्वतीलाई यस्तो उपदेश दिए कि जसले गर्दा उनले बौलाह वरका लागि तप गरिन्। साँच्चै नै उनको न कोही प्रति मोह छ, न माया, न उनको धन छ, न घर नै, न स्त्री नै छ। उनी सबै चिजबाट उदासीन छन्। यस कारणले उनले अर्काको घर बिगार्ने गर्छन्। उनले न कसैसँग लाज मान्दछन् न डराउँछन् नै। ठिकै हो, बाँझी स्त्रीले प्रसव सुत्केरीको पीडालाई के कसरी जान्ने हो र। आमालाई आत्तिएको देखेर पार्वतीजीले विवेकयुक्त कोमल बाणी बोल्नुभयो, आमा, जे जस्तो विधाताले रस्त छ त्यसलाई बदल्न सकिन्न। यस्तो सोचेर हजुरले चिन्ता नगर्नुहोस्। जुन मेरो भाग्यमा बौलाहा नै पति लेखेको छ भने कसैलाई किन दोष लगाउने। आमा, के विधाताले लेखेको अङ्क अक्षरलाई हजुरले मेटाउन बदल्न सक्नुहुन्छ र। बेकार कलङ्कको टीका चिन्ह नलिनुहोस् आमा भनेर पार्वतीले मैना आमालाई सम्झाइन्। हे आमा, कलङ्क नलिनुहोस्, रुन छोड्नुहोस्। यो अवसर विषाद गर्ने होइन। मेरो भाग्यमा जुन दुःख सुख लेखिएको छ त्यसलाई म जहाँ जान्छु उहीँ पाउने छु। पार्वतीजीका यस्ता विनम्रताले भरिएका वचन सुनेर
सम्पूर्ण स्त्रीहरू चिन्ता गर्न लागे र अनेक प्रकारले विधातालाई दोष दिएर आँखाहरूबाट आँसु बगाउन लागे। त्यस समयमा समाचार सुन्ने बित्तिकै हिमाचलले नारदजी र सप्तऋषिहरूलाई साथमै लिएर आफ्नो घरमा गए। त्यसपछि नारदजीले पूर्व जन्मको कथा सुनाएर सबैलाई सम्झाउनु भयो र भन्नुभयो कि हे मैना, तिमीले मेरो सत्य कुरा सुन। तिम्री यी छोरी साक्षात् जगत जननी भवानी हुन्। यी अजन्मा अनादि र अविनाशी शक्ति हुन्। सधैँ शिवजीको अर्धाङ्गमा रहन्छन्। यिनले जगतको उत्पत्ति, पालन र संहार गर्दछिन्। आफ्नो इच्छाबाट नै लीला शरीर धारण गर्दछिन्। पहिला यिनी दक्षको घर गएर जन्मेकी थिइन्। त्यतिखेर यिनको नाम सती थियो। धेरै नै सुन्दर शरीर पाएकी थिइन्। उहाँ पनि सतीले शङ्करजीसँग नै विवाह गरेकी थिइन्। यो कथा सारा जगतमा प्रसिद्ध छँदैछ। एक बार यिनले शिवजीसँग आउँदै गर्दा बाटोमा रघुकुल रूपी कमलका सूर्य श्री रामचन्द्रजीलाई देखिन्। त्यसपछि यिनलाई मोह भयो र यिनले शिवजीले भनेको नमानेर भ्रमवश सीताजीको वेश धारण गरिन्। सतीजीले जुन सीताको वेश धारण गरिन्, त्यही अपराधको कारणले शङ्करजीले यिनलाई त्याग गर्नुभयो। फेरि शिवजीको वियोगमा यिनी आफ्ना पिताको यज्ञमा गएर त्यही योगाग्निबाट भस्म भइन्। अहिले यिनले तिम्रो घर जन्म लिएर आफ्ना पतिका लागि कठिन तपस्या गरिन्। यस्तो जानेर सन्देह छोडिदेऊ। पार्वतीजी त सधैँ नै शिवजीकी प्रिया अर्धाङ्गिनी हुनुहुन्छ। त्यसपछि नारदजीका वचन सुनेर सबैको चिन्ता मेटियो र क्षणभरमा यो समाचार सारा नगरवासीको घर घरमा फैलियो। त्यसपछि मैना र हिमवान आनन्दमा मग्न भए र उनीहरूले बारम्बार पार्वतीका चरणको प्रार्थना गरी स्त्री, पुरुष, बालक, युवा र वृद्ध नगरका सबैजना धेरै नै प्रसन्न भए। नगरमा मङ्गल गीत गाउन लागे र सबैले अनेक किसिमका सुनका कलशहरू सजाए। पाक शास्त्रमा जस्तो रीति छ त्यसै अनुसार अनेक थरीका भोजनहरूका सामग्रीहरू तयार भए। जुन घरमा स्वयं माता भवानी रहनु भएको छ त्यहाँको भोजन सामग्रीको वर्णन कसरी गर्न सकिन्छ। हिमाचलले आदरपूर्वक सबै बरियातहरूलाई विष्णु ब्रह्मा र सबै जातिका देवताहरूलाई बोलाए। भोजन गर्नका लागि धेरै नै पङ्क्ति बसी चतुर भान्सेले पस्कन लागे। स्त्रीका समूहहरूले देवताहरूलाई भोजन गर्न लागेको जानेर कोमल बाणीबाट व्यङ्गात्मक गाली गर्न लागे। सबै सुन्दर स्त्रीहरूले मिठो स्वरमा गाली गर्न लागे र व्यङ्गले भरिएका वचनहरू सुनाउन लागे। देवगण आनन्दमय वचन सुनेर धेरै नै सुखको अनुभव गरिरहेका थिए। यसैले भोजन गर्न धेरै समय लाग्यो। भोजन गर्ने समयमा जुन आनन्द बढ्यो त्यो करोडौं मुखबाट पनि भनेर भन्न सकिन्न। भोजन गरिसकेर सबैले हात मुख धोएपछि पान दियो। फेरि सबैजना जो जहाँ बसेका थिए त्यहीँ गइहाले। फेरि मुनिहरू फर्की आएर हिमवानलाई लग्न पत्रिका सुनाए। अनि विवाहको समय भएको जानेर देवताहरूलाई बोलाउन पठाइयो। सबै देवताहरूलाई आदरसहित बोलाइयो र सबैलाई यथायोग्य आसन दियो। वेदको विधि अनुसार वेदी विवाह मण्डप सजाइयो र स्त्रीहरू सुन्दर श्रेष्ठ मङ्गल गीत गाउन लागे। वेदिकामा एउटा अत्यन्त सुन्दर दिव्य सिंहासन थियो जसको सुन्दरताको वर्णन गर्न सकिँदैन, किनभने त्यसलाई स्वयं ब्रह्माजीले बनाउनु भएको थियो। ब्राह्मणहरूलाई शिर निहुराएर र हृदयमा आफ्ना स्वामी श्री रघुनाथलाई सम्झेर शिवजीले त्यस सिंहासनमा बस्नुभयो। फेरि मुनिहरूले पार्वतीजीलाई बोलाए। सखीहरूले श्रृङ्गार गरी उहाँलाई लिएर आए। पार्वतीजीको रूपलाई देख्दा सबै देवता मोहित भए। संसारमा यस्तो कवि को होला जसले त्यस सुन्दरताको वर्णन गर्न सक्छ। पार्वतीजीलाई जगदम्बा र शिवजीकी पत्नी सम्झेर देवताहरूले मनमा नै प्रणाम गरे। भवानीजी सुन्दरताको सीमा हुनुहुन्छ। करोडौं मुखद्वारा पनि उहाँको शोभालाई वर्णन गर्न सकिँदैन। जगत जननी पार्वतीजीको महान शोभाको वर्णन करोडौं मुखबाट पनि गर्न सकिन्न। जब वेद, शेष र सरस्वतीले पनि त्यसको वर्णन गर्दै लाज मान्दछन् भने मन्दबुद्धि तुलसीदास कुन गणनामा आउँछ। सुन्दरता र शोभाकी खानी आमा भवानी मण्डपको बीचमा जहाँ शिवजी हुनुहुन्थ्यो त्यहाँ जानुभयो। उहाँले लाजले गर्दा पति शिवजीका चरण कमलहरूलाई हेर्न सक्नु भएन।
परन्तु उहाँको मनोरूपी भमरा भने त्यही रसपान गरिरहेको थियो। मुनिहरूको आज्ञाबाट शिवजी र पार्वतीजीले गणेशजीको पूजा गर्नुभयो। मनमा देवताहरूलाई अनादि सम्झेर कसैले यो कुरालाई सुनेर शङ्का नगर्नुहोला, किनकि गणेशजी त शिव पार्वतीजीका सन्तान हुनुहुन्छ। अहिले विवाहभन्दा पूर्व नै उहाँ कहाँबाट आउनुभयो भनेर वेदहरूमा विवाहको जस्तो विधि भनिएको छ। महामुनिहरूले त्यो सबै विधि गराए। पर्वतराज हिमाचलले हातमा कुश लिएर तथा कन्याको हात समातेर उहाँलाई भवानी शिवपत्नी सम्झी शिवजीलाई स्मरण गरेर शिवजीलाई समर्पण गरे। जब महेश्वर शिवजीले पार्वतीजीको पाणी ग्रहण गर्नुभयो, त्यसपछि इन्द्रादि सबै देवताहरू हृदयमा ज्यादै नै हर्षित भए। श्रेष्ठ मुनिगणले वेद मन्त्र उच्चारण गर्न लागे तथा देवगणले शिवजीको जय जयकार गर्न लागे। अनेकौं प्रकारका बाजा बज्न लागे। आकाशबाट विभिन्न प्रकारका फूलहरूको वर्षा भयो। शिव पार्वतीजीको विवाह सम्पन्न भयो। सम्पूर्ण ब्रह्माण्डमा आनन्द भरियो। दासी दास, रथ, घोडा, हात्ती, गाई, वस्त्र र मणि आदि अनेक प्रकारका चिजहरू, अन्न तथा सुनका भाँडाहरू गाडीहरूमा भरेर गडदुवा दाइजो दिए, जसको वर्णन गर्नै सकिँदैन। धेरै प्रकारका दाइजो दिएर फेरि हात जोडेर हिमाचलले भने, हे शङ्कर, हजुर पूर्ण काम हुनुहुन्छ, मैले हजुरलाई के दिन सक्दछु र? यति मात्र भनेर उनले शिवजीका चरण कमल समाए। त्यसपछि कृपाका सागर शिवजीले आफ्ना ससुराजीलाई सबै प्रकारबाट सम्झाउनु भयो। फेरि प्रेमबाट परिपूर्ण हृदय भएकी मैनाले शिवजीका चरण कमल छोएर भनिन्, हे नाथ, यी उमा मलाई मेरो प्राण समान प्यारी छिन्। हजुरले यिनलाई हजुरको घरकी सेविका बनाउनुहोला र यिनका सबै अपराधहरूलाई क्षमा गरिदिनुहोला। अब प्रसन्न भएर मलाई यही वरदान दिनुहोस्। शिवजीले धेरै तरिकाबाट आफ्नी सासूलाई सम्झाउनु भयो। त्यसपछि उनी शिवजीका चरणहरूमा शिर निहुराएर घर गइन्। फेरि आमाले पार्वतीजीलाई बोलाउनु भयो र काखमा राखेर यसरी सुन्दर शिक्षा दिनुभयो। करेहु सदा शङ्कर पद पूजा, नारी धरमुपति देऊ न दूजा, वचन कहत भरे लोचन बारी, बहुरी लाई उर लिन्ही कुमारी। मैनाले आफ्नो छोरीलाई बोलाएर शिक्षा दिँदै हुनुहुन्छ, तिमीले सधैँ शिवजीका चरणहरूको पूजा गर्नु। नारीहरूको यही धर्म हो। उनीहरूका लागि पति नै देवता हुन् र अन्य कुनै देवता छैनन्। यस प्रकार कुरा भन्दा भन्दै उनका आँखामा आँसु भरिए र उनले कन्यालाई छातीमा लगाइन्। फेरि भनिन्, विधाताले जगतमा स्त्री जातिलाई किन पैदा गर्यो होला? पराधीनलाई सपनामा पनि सुख मिल्दैन। यसो भन्दै आमा अत्यन्तै आत्तिनु भयो। परन्तु कुसमय जानेर दुःख व्यक्त गर्ने समय नभएकाले उहाँले धैर्य धारण गर्नुभयो। मैना बारम्बार भेट हुनुहुन्छ र पार्वतीजीका चरणहरू समातेर पल्टिनुहुन्छ। धेरै नै प्रेम थियो, जसको वर्णन गर्नै सकिँदैन। भवानीजी सबै स्त्रीहरूसँग भेट भएर फेरि आफ्नी आमाका हृदयमा गएर टाँसिनु भयो। पार्वतीजी आमासँग फेरि भेट भएर हिँड्नुभयो। सबैजनाले उहाँलाई योग्य आशीर्वाद दिए। पार्वतीजी फर्की आमातर्फ हेर्दै जानुहुन्थ्यो। त्यसपछि सखीहरूले उहाँलाई शिवजीका साथ लिएर गए। महादेवजीले सबै याचकहरूलाई सन्तुष्ट गरेर पार्वतीजीका साथ घर कैलाशमा जानुभयो। सबै देवता प्रसन्न भएर फूलहरूको वर्षा गर्न लागे। आकाशमा सुन्दर नगरा बजाउन लागे। त्यसपछि हिमवान अत्यन्त प्रेमबाट शिवजीलाई पुर्याउन साथै हिँडे। वृषकेतु शिवजीले धेरै तरिकाले उनलाई सन्तोष गराएर सम्झाएर विदा गर्नुभयो। पर्वतराज हिमाचल तुरुन्तै घरमा आए र उनले सबै पर्वतहरू र सरोवरहरूलाई बोलाए। हिमवानले आदर, दान, विनम्रता र धेरै सम्मानपूर्वक सबैलाई विदाई गरे। जब शिवजी कैलाश पर्वतमा पुग्नुभयो, त्यसपछि सबै देवता आफ्नो लोकमा गए। तुलसीदासजी भन्नुहुन्छ कि पार्वतीजी र शिवजी जगतका आमा बाबु हुनुहुन्छ। यसकारण मैले उहाँहरूका श्रृङ्गारको वर्णन गर्दिनँ। शिव पार्वतीजीले विविध प्रकारका भोग विलास गर्दै आफ्ना गणहरूसहित कैलाशमा रहन लाग्नुभयो। उहाँहरू दिनौँ नयाँ विहार गर्नुहुन्थ्यो। यसरी धेरै समय बित्यो भन्नेसम्मको कथालाई अहिले विराम।
यतिन्जेलसम्म ध्यान दिएर सुन्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयबाटै नमन गर्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन पनि नबिर्सनुहोला भन्दै यहाँबाट बताएको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह कमेन्टमा लेख्न पनि नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।